नमस्कार साथीहरू स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा आजको यस भिडियोमा म हजुरहरूलाई हाइपर भट्स हाइपर फोन जुन चाहिँ हाइपर फोन भनेर एकदमै पपुलर छ पछिल्लो समयमा यसको बारेमा चाहिँ म हजुरहरूलाई पुरा सम्पूर्ण जानकारी दिन गइरहेको छु यसको लागि केही फाइदाको कुराहरू पनि गरेका छन् इन्भेस्टरहरूले राम्रो कुरा पनि गरेका छन् र भने कतिले नराम्रो कुरा पनि गरेका छन् यसबारेमा के हो त सत्य भन्ने कुरा चाहिँ रा मैले रिसर्च गरेको छु र त्यो कुराहरूमा म आजको डिस्कस गर्नेछु र हाइपर डट टेक साइट खोलौँ सो यसमा चाहिँ हाइपर फन्ड एचयु भन्ने कोइन रहेको छ एचयु भन्ने कोइन चाहिँ हाइपर फन्ड कोइन हाइपर युनिट भनेर चिनिनेछ हाइपर टेक मैले साइट खोलेँ र यसमा चाहिँ हाइपर फन्डमा चाहिँ तपाईँले तिनवटा किसिमको मेम्बरसिपहरू हुनेछन् जसमा चाहिँ एउटा तिन सय डलर एउटा पाँच सय डलरको कन्ट्र्याक्ट रहेछ भने एउटा हजार डलरको कन्ट्र्याक्ट रहनेछ सो पाँच सय डलर तिन सय डलरको कन्ट्र्याक्ट लिनुहुन्छ भने त्यो चौतिस दिनमा एकचोटि इन्भेस्ट गर्न पाउनुहुन्छ कन्ट्राक्ट क्यान बी रिइन्भेस्टेड इन थर्टी फोर डेज पाँच सय डलरको कन्ट्र्याक्ट लिनुहुन्छ भने म साइटमै गएर देखाउँछु म लगइन नै गरेँ मैले एउटा एकाउन्ट बनाएर राखेको छु बनाएर राखेको छु तर मैले पर्सनली इन्भेस्ट गरेको छैन भने मैले यसमा धेरै खोजीहरू चाहिँ गरेको छु यसमा चाहिँ तिन सय पाँच सय र हजार डलरको मेम्बरसिप लिन सक्नुहुन्छ र त्यसपछि यहाँनिर यो जति धेरै ड बढी डलरको तपाईँ इन्भेस्ट गर्नुहुन्छ त्यति नै फ्लेक्जिबल रहेको छ र त्यसपछि यसमा चाहिँ तपाईँले रिबाई गर्ने एकदमै पपुलर सिस्टम रहेको छ यसमा चाहिँ तपाईँले जिरो पोइन्ट फाइभ पर्सेन्ट तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ एक्वायर मेम्बरसिपमा गएर हेर्नुहुन्छ भने तिनवटा किसिमको मेम्बरसिप रहेका छन् एउटामा चाहिँ हजार डलर इन्भेस्ट गर्नुहुन्छ भने थ्री हज थ्री थाउजन्ड डलर पाउनुहुन्छ थ्री एक्स भयो पाँच सय डलरको फिफ्टिन हन्ड्रेड यो चाहिँ छ सय दिनको कन्ट्र्याक्ट रहनेछ हरेक दिन जिरो पोइन्ट फाइभ पर्सेन्टको रिटरले चाहिँ एचयु कोइन तपाईँलाई प्रोभाइड गर्नेछ अनि यसमा चाहिँ तपाईँलाई हाइपर फन्डले कोइन मात्रै चिन्दछ कोइन भन्नाले हाइपर युनिट so, सो यसमा चाहिँ रिभाइ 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 गरेर चाहिँ धेरैले कति कमाइ भनेर हाइपर फन्ड क्यालकुलेटरबाट पनि हेर्ने गर्छन् हाइपर फन्ड जुन चाहिँ तपाईँलाई

यहाँ हेर्नुहुन्छ भने यो साइडमा हेर्नुहुन्छ भने स्टार्टिङ हज थाउजन्ड डलरबाट स्टार्ट गर्नुभयो भने तपाईँले कतिदेखि स्टार्ट गर्ने पहिला त थाउजन्ड डलर एक लाख इन्भेस्ट गर्नुभयो भने यहाँ चाहिँ तपाईँले कति दिनमा कति हुन्छ भन्ने क्यालकुलेटर रहेको छ यो चाहिँ एउटा मान्छेको कसरी पायो उसले त्यही रिसर्चमा छ तपाईँले यसबाट चाहिँ पैसा ननिकालिकन छ सय दिनसम्म रिभाइ गर्नुहुन्छ भने त्यो रिभाइको पनि थ्री टाइम्स हुन जान्छ र त्यो त्यसबाट चाहिँ तपाईँले लास्टमा चाहिँ हजार डलरको मैले छ सय दिन तल लिएर आएँ होइन थर्टी नाइन थर्टी नाइन थाउजन्ड फाइभ हन्ड्रेड सेभेन्टी सेभेन जुन चाहिँ तपाईँले क्यालकुलेटर युज गर्नुहुन्छ भने हजार डलर इन्भेस्ट गरेर चाहिँ नि थर्टी नाइन फाइभ सेभेन सेभेन तर तपाईँले यो यतिलाई बाइनेन्सबाट निकाल्नुहुन्छ भने एक सय रेगुलर रेट आउनेछ पचास लाख पैँसठी हजार आठ सय छप्पन्न रुपियाँ पाइन्छ भनेर भनेको छ र आखिर के हो त सत्य यसबारेमा हामी अझै पनि डिस्कस गर्ने मागी छ आजको भिडियो थोरै लामो हुनसक्छ किनभने मैले यसमा चाहिँ नि धेरै कुराहरू खोजी गरेर राखेको छु र यो यो एउटा साइडबाट तपाईँले कति इन्भेस्ट गर्नुहुन्छ त्योबाट हेर्न सक्नुहुन्छ र कन्ट्र्याक्ट गर्ने यसबाट रिभाइभ गर्नको लागि पचास एची हुने बित्तिकै रिभाइभ गर्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर रिभाइभ कति दिनमा जस्तै तपाईँले इन्भेस्ट गरेको फन्डको मेम्बरसिप लिएको दस दिनमा रिभाइभ को अप्सन आउँछ पचास डलर पचास एचयु कोइन तपाईँको एकाउन्टमा डिपोजिट हुन्छ त्यसलाई रिभाइ गरेर राख्नुहुन्छ भने फेरि त्यसको दस दिनपछि रिभाइको अप्सन आउँछ फेरि रिभाइ गर्नुहुन्छ पचास डलरले भने यसरी रिभाइ रिभाइ गरेर तपाईँले अन्तिममा चाहिँ अराउन्ड पचास लाख पाउनुहुन्छ भन्ने खालको कुराहरू भनेको छ र यसमा डिपोजिट र विथड्र गर्नुभयो अब यसमा अब तपाईँले सोच्नुभयो होला ओहो पचास लाख आउँदो रहेछ एक एक लाख हालेर यो त इन्भेस्ट गर्नुपर्ने कुरा हो भन्ने सोच्नुभयो होला र यसको बारेमा मैले अझै पनि डिस्कस फर्दर रिसर्चहरू गरेको छ त्यो कुराहरूमा पनि हामी अलिकति डिस्कस गरौँ त्यसको लागि चाहिँ तपाईँले यो मेम्बरसिपको भयो फ्ल्याट करेन्सी भन्नाले युएसडिटी पाउन्डहरू जुन चाहिँ बाइनेन्समा चाहिँ अलि रेगुलर जस्तै हामीले युज गर्ने युएस डलरहरू त्यसलाई चाहिँ फ्ल्याट करेन्सी भनिन्छ यसमा इन्भेस्ट गर्नको लागि चाहिँ जस्तै मैले यो मेम्बरसिप चुज गरेँ भने प्रोसिड टु डिपोजिट गरेँ प्रोसिड टु डिपोजिट गरेपछि हेर्न सक्नुहुन्छ एउटा डिपोजिट एड्रेस देखाउँछ तपाईँले डिपोजिट गर्ने यो प्रोसेस रहेको छ भने अब तपाईँले यसमा फ्ल्याट करेन्सी भन्नाले डिपोइलाई तपाईँले युएसडिटी लिनु पऱ्यो त्यसलाई फ्ल्याट करेन्सी डलरलाई युएसडिटीमा कन्भर्ट गर्नु पऱ्यो अनि एमआइएफमा गएर यसबाट एमआईएफ भनेको जस्तै कुनै पनि मलिकुलर स्ट्रक्चर भन्नाले बाइनेन्स अनि यो अरू पनि कति छन् जस्तै जेरो डट आइयो कोइनको जस्ता साइडहरूबाट चाहिँ तपाईँले त्यहाँबाट पैसा डिपोजिट गरेर यो एड्रेसमा यो वालेटमा पैसा टिजर ट्रोनको नेटवर्क वा इथर नेटवर्कबाट चाहिँ पैसा पठाउन सक्नुहुन्छ कसरी गर्ने भन्ने तपाईँलाई अझै पनि यति कुरा गर्दा पनि इन्भेस्ट गर्न मन छ भने भन्न सक्नुहुन्छ म त्यसको लागि पनि भिडियो लिएर आउनेछु डिपोजिट गर्नको लागि के छ प्रोसेस फेरि है त फ्ल्याट करेन्सी भन्नाले डलरलाई युएसजिटीमा राख्ने अनि यो युएसजिटी पाउन्डहरूलाई चाहिँ एमओएफ भन्नाले बाइनेन्स कुकोइन जेरो डट आयो जस जस्ता कोइन गेट डटायो जस्ता प्लेटफर्महरूमा डिपोजिट गर्ने र त्योबाट यो नेटवर्कमा पैसा पठाउने यो गरिसकेपछि तपाईँको यहाँ डिपोजिट हुन्छ अनि जस्तै अनि विथड्र गर्ने प्रोसेस के छ ठ्याक्कै अपोजिट जस्तै यो योबाट तपाईँको बाइनेन्सको आफ्नो वालेट वा हुनसक्छ त्यसबाट पठाउने त्योबाट युएसडिटीमा लैजाने युएसडिटीबाट <Sessly> फ्ल्याट करेन्सीमा लाने अनि फ्ल्याट करेन्सीबाट तपाईँले आफ्नो एकाउन्टमा पठाउन सक्नुहुन्छ यो प्रोसेसहरूबाट डिपोजिट र विथड्र गर्न सक्नुहुन्छ र यसको डिसएडभान्टेज भनेको चाहिँ जसरी जति बेला तपाईँ ट्रान्सफर गर्नुहुन्छ त्यो बेलामा चाहिँ रेटहरू चाहिँ लाग्छ भन्नाले एक्सचेन्ज रेटहरू हुनसक्छ त्यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति पैसा तपाईँको धेरै त्यसमा एक्सचेन्ज रेटमा पनि काट्ने गर्दछ यसमा रियल इन्भेस्टरहरूले के कुरा गरेछन् त जस्तै हाइपरटेकको साइडमा गऱ्यो हेरौँ हाइपर डट टेकमा गएँ मैले यसबाट हाइपेड ग्रुपको मान्छेहरूले के भनेको छन् त भन्ने कुरा गरेको यसो अलिकति यो साइड भए पनि हामी भिजिट गरौँ हाइपेड टेकको साइटमा उनीहरूको मिसन कन्ट्रिब्युटिङ द वर्ल्ड थ्रु ब्लक चेन टेक्नोलोजी ब्लक चेन टेक्नोलोजी बनाउने रे वर्ल्डकै सबभन्दा ठुलो भन्ने कुरा गरेको छन् अनि उनीहरूको स्ट्राटेजीहरूको बारेमा भनेको छ एकदमै राम्रो वेबसाइट बनाएको छन् एनएफटी प्रयोग गरे जस्तो छन् ब्लकचेन चेन एप्लिकेसन एनएफटी जस्तै ब्लकचेन चेन एप्लिकेसन द्याट क्यान ट्रान्सफर्म द वर्ल्ड यो चाहिँ इकोनोमी उनीहरूको इको सिस्टम बनाउँदैछन् जसले चाहिँ ट्रान्सफर वर्ल्डलाई नै ट्रान्सफर गर्ने कुरा गरेको छ अनि तर यसको लागि अब यो यहाँ त लेखेको छ यसको बारेमा फर्दर रिसर्च गर्न खोज्नुहुन्छ भने त्यसको बारेमा केही पनि काहीँ पनि मेन्सन गरेको छैन डिफाई भन्नाले डिसेन्टलाइज फाइनेन्स जुन चाहिँ ब्लक चाहिँ टेक्नोलोजीको कुराहरू गरेको छ तर यो कुराहरू त यिनीहरूले यत्रो लेख्दा पनि त हामीले यसमा ट्याप गर्छौँ वा भने सिधै फेरि यही साइडमा आएर खोल्छ भन्नाले यसमा जस्ट वेबसाइटमा देखाउनको लागि मात्रै राखिएको छ यसको प्र्याक्टिकल प्रुफ काहीँ पनि देखाइएको छैन है अब तपाईँले पहिला पनि इन्डियामा पैसा एकदमै कति दिनमा एक्काइस दिनमा पैसा डबल वा एक वर्षमा पैसा बिस दिनमा पैसा डबल भन्दै डिपोजिट गरेर लास्टमा भागेको केसहरू थाहा छ छ त्यो कुराहरू जस्तै जस्तै नै देखा पर्न खोइसकेका छन् यहाँबाट किनकि यो चाहिँ एउटा पिरामिड नेटवर्क हो एउटा माथि नेटवर्क बनाउन सक्नेहरूलाई चाहिँ फाइदै हुन्छ इन्कोभेसन डिफाई यस्तै ते यस्तो कुरा गरेको छन् मेरो रिसर्चले चाहिँ त्यो कुराहरू भनेको छ यहाँ चाहिँ के भनेको छ भने फाइभ इयर्स प्लान फर ग्लोबल एक्सपान्सन थ्री हन्ड्रेड अफलाइन फ्ल्याड स्टोर्स अनि यसमा चाहिँ के भनेको छ भने थर्टी थर्टी सरी थ्री हन्ड्रेड लाख ब्लक चेन युजर भनेको छ यो कुराहरूमा थ्री हन्ड्रेड प्रोजेक्ट भनेको छ होइन तर प्रोजेक्ट एउटा कुनै पनि राम्रोसित लेखेको छैन अनि यहाँनिर लेखेको छ मार्टिन युड अनि यो थ्री म यो चाहिँ यो चाहिँ यो मान्छे मार्टिन जुजियाङ चाहिँ मार्टिन जुजुङ चाहिँ यो यसको इस्टाब्लिस रहेछ मैले यसको बारेमा अलिकति गुगलमा खोजेको थिएँ मार्टिन जुज्याङ भनेको को रहेछ भनेर यो अलिकति मैले मार्टिन जुज्याङको बारेमा मात्र राखेँ भने हेर्न सक्नुहुन्छ यसको चाहिँ एउटा स्क्यामको केस मात्रै देखेँ मैले यहाँ चाहिँ एकदमै किक्कै न गरेर चाहिँ इस्टाब्लिसमेन्ट पुरा नेटवर्क बनाएको छ भन्ने कुरा गरेको छ भने यहाँबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँले एउटा स्क्यामको बारेमा भनेको छ अरू त्यस्तो केही पनि उसले गरेको कुराहरू उल्लेख गरिएको छैन उहाँले चिफ ए चिफ स्ट्राटेजी एउटामा यहाँ मैले कता स्क्याम मार्दिनेर सुज्याग बेन आइसिओ यसले चाहिँ पहिला हन्ड्रेड मिलियन डलर स्क्याम गरेको केस रहेछ उसले नै इस्टाब्लिसमेन्ट गरेको छ योबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ सा, पहिला इन्डियामा पनि यस्तै एउटा केस थियो चाइनिजहरूले चाहिँ इन्डियाको मान्छेहरूलाई पैसा डबल बनाइदिने ट्रिपल बनाइदिने अनि पछि लास्टमा चाहिँ सबैको पैसा जुन डबल बनाएको भए मेरो कसैले पैसा लिएर डबल बनाइन्छ भने म त्यो डबल आएको पैसा नि दिन्छु त्यस गरी त्यो डबल आएको पैसा नि दिन्छु त्यस्तो हुँदाखेरि लास्टमा चाहिँ त्यो सबै पैसा लिएर भाग दिएँ एउटाले त्यस्तै भएको केस छ इन्डियामा यहाँ हेर्न सक्नुहुन्छ एउटा स्क्यामको डिसेपियर भन्ने खालको एउटा स्क्याम गरेको जुन चाहिँ हन्ड्रेड मिलियन युवा चाहिँ लिएर भागेको कुरा गरिएको छ र त्यो मात्रै नभइकन अरू कुराहरू पनि यसमा हेर्दाखेरि यहाँ हाइपरटेक मीडिया एंड आवर पार्टनर्स बाइनेंस एक्सर ओके बाइनेंस ठीक है इसका एटा चाहिए इनका ठाकुर हेद्देव यहाँ क्लिक करेंगे हर फेर हाइपोटेक ग्रुप में जाऊँ है हाइपोटेक ग्रुप में गए हेरी इनके एसडीएओ कोईन चाहे टप ट्वेंटी में पर्ने कोइन हो भाई करो क्रा मैं हे फिर यहाँ अल भेट मैं एसडीएओ कोईन टप ट्वेंटी कोइन हो क्रिप्टो करेंसी में भारत करो एकदम हावाकूरा हो चाहिँ तपाईँले कु क्रिप्टो करेन्सीको चाहिँ कोइन बेसमा गएर हेर्न सक्नुहुन्छ कोइन मार्केट क्यापमा गएर पनि हेर्न सक्नुहुन्छ सबै कोइनको बारेमा उल्लेख गरिएको हुन्छ र यसमा चाहिँ एचडिएओओ कोइनको बारेमा जुन चाहिँ हाइपर डिएओ कोइन उनीहरूको चाहिँ एउटा मेजर कोइन भनेर मानिएको छ वा त्यसको बारेमा हामी एचडिएओओ कोइनको बारेमा यहाँनिर गएर यसमा चाहिँ जम्मै क्रिप्टो कोइनहरू लिस्टेड छन् यहाँ गएर खोजौँ है त हामी एचडिएओओ कोइन आइपोडिए हो कोइनको बारेमा उनीहरूले यो नै उनीहरूको मेजर कोइन हो भनेको छन् यसको चाहिँ एकदमै फ्लक्सिएसन रेट देखा छन् यसको फ्लक्सिएसन भइरहेको रहेछ अलि बढी फ्लक्सिएसन हुने रहेछ अनि यो कोइन चाहिँ रहेछ तर अब यो कोइनको को मार्केट क्यापिटाइजेसनहरूको बारेमा पनि यसो हेरौँ हामी मार्केटमा जाउँ यो पोइन्टमा लिस्टेड छन् मार्केट क्यापमा गएर हेर्छौँ भने एचडीओ प्राइस लाइए ये एटा एचडिओ भू को कोईन को भैल्यू अट वन टू डलर रह एचिओ प्राइस ये मार्केट रैंक में टू हंड्रेड थर्टी सेवेन में चाहे पड़दे तरह इिन्हें टप ट्वेन्टी कोईन अलग हवा मात्र अतिमात्र इसको फुली डाइल्युटेड रेट घटी रहिप्टो करेन्सी को बारे में तब नलेज लाई मेरे यूट्यूब चैनल में सीखने गैंट हेन सकूल रेजर होल्डर हेन इसका को मेजर होल्डर ट्रेडिङ भ्यूहरू मेत्रो होल्डरहरू हेर्नुहुन्छ भने जम्मा बिसजनाले मात्र यो कोइन होल्ड गरेको देखिन्छ नर्मल्ली यसमा यो कोइन होइन अर्को कोइन चाहिँ यसको यही कोइन जब बिसजना चाहिँ सरी दुई सयजना जति चाहिँ सरी ओन्ली टु थाउजन्डजनाले चाहिँ यो कोइनलाई होल्ड गरेको छन् तर यिनीहरूले चाहिँ अघि तिन थ्री हन्ड्रेड लाख जतिले होल्ड गरेको भनेको छन् त्यसमा पनि बिस हजारजनामा पनि ओन्ली जम्मा पाँच दसजनाले मात्रै मेजर होल्ड गरेको छन् यसबाट तपाईँ कसले बढी होल्ड गरेको छ हेर्न पनि सक्नुहुन्छ अल मार्केट गरौँ जम्मा पाँच दसजनाले मात्रै मेजर होल्ड गरेका छन् भने अरूले चाहिँ एकदमै थोरै थोरै नाइन्टी पर्सेन्ट नाइन्टी नाइन पर्सेन्ट त जम्मा पाँचजनाले होल्ड गरेका छन् भने अरूले चाहिँ एकदमै थोरै थोरै होल्ड गरेका छन् त्यसले गर्दा पनि यो अलिकति स्क्याम हो भन्ने खालको कुरा बुझ्न सकिन्छ अनि यिनीहरूले चाहिँ अब फेरि त्यो पुरानो वेबसाइटमा गएर हेर्छौँ भने फेरि पुरानै को क्वेसन गरेर हेर्छ भने त्यो प्रोजेक्टहरू धेरै प्रोजेक्टहरूको बारेमा लेखिएको छ भने हाइपरटेक धेरै प्रोजेक्टहरूकोमा बारेमा लेखिएको छ भने सबै त्यहाँ डेड लिङ्क छोडिएको छ भन्नाले यहाँनिर तपाईँको टन्ने वाइफायर जस्तै ब्लक चेन्ज एकदमै हामीले नै सबै कुरा गरिरहेको छौँ वर्ल्डलाई हामीले विकास गर्छौँ भन्ने खालको कुरा गरेका छन् यिनीहरूले भने तर यसमा प्रोजेक्टमा काम गरेको केही पनि देखाइएको छैन यिनीहरूको स्ट्राटेजीहरूको बारेमा लेखेको छ तर यहाँ क्लिक गऱ्यो भने यही साइड रिफ्रेस हुन्छ तर यिनीहरूको प्रोजेक्टको बारेमा केही डिस्कसै गरिएको छैन सबै डेल लिङ्कहरू राखेको छ अनि यिनीहरूले चाहिँ मान्छेहरू नेटवर्कमा काम गरेर छ यहाँ त्यहाँ भनिरहेछन् तर पनि यिनीहरूले चाहिँ एउटा नेटवर्किङ बिजनेस चाहिँ गरिरहेछन् भन्नाले मान्छेले मान्छे तानेर नेटवर्क बनाइरहेछन् कुनै पनि इथरनेट जस्तो नेटवर्कहरू बनाउने काम गरेका छैन यिनीहरूले नेटवर्क न चाहिँ इन्भेस्टमेन्ट भनेर हाइपर फन्ड इन्भेस्टमेन्ट भनिरहेछन् भने यो इन्भेस्टमेन्ट नभएकन एमएलएम स्किम मान्छेले मान्छेले ल्याएर बनाएको स्किम वा नेटवर्किङ बिजनेसको रूपमा यिनीहरूले बढी काम गरिरहेछन् अनि यसबाट हामीले चाहिँ अरू पनि हेऱ्यौँ जस्तै ट्रस्ट पाइलटमा गएर चाहिँ रिभ्यूहरू हेर्न चेक गरौँ यसको ट्रस्ट पाइलट वेबसाइटमा गएर चाहिँ हामी यसको हाइपर फन्डको रिभ्यूहरू हेरौँ एकचोटि हाइपर फर... इसमें हेन हाँ हाइपर फंड कंपनी हाइपर फंड हाइपर फंड ग्लोबल को बारे में हम अलिक हे एजन एल भेरिफाई एडिशनल कंपनी अलग तेज भेरिफाई के रिव्यू हे ओके रिव्यूज में जाऊँ तो। यहाँ यानेर यहाँ स्कैम नो विटर नो ट्रेडिंग धेरे को प्रब्लम यहाँ फेस करी पर्सेंटले बने के क्योंकि अलगसम से एकदम पेआउट करेंजना को पे आउट करसे इवन नेपाल धरने इन्वेस्ट कर रहे हैं या एटी पर्सेंट ट्वेंटी पर्सेंटले नराटी पर्सेंट फाइव स्टार दिया ट्वेंटी पर्सेंट वन स्टार दिया मैं अगर हेरा थे सो तो कहते हैं एट्टी पर्सेंट बन ट्वेंटी पर्सेंट ना बीच में छाई है तेजी कन्फ्यूजिंग पॉइंट अलग शंका पैदा गर्न सक्छ र त्यति मात्रै नभइकन यसको कम्पनीको मान्छे जुन चाहिँ एउटा अस्ट्रेलियाको थर्डमा चाहिँ एउटा चाहिँ यसको ऊ भयो अनि अर्को एउटा स्क्यामर भयो र अर्को अस्ट्रेलियाको चाहिँ एउटा किङ अफ बिटकोइन भन्ने मान्छेलाई राखेको रहेछन् मैले यसको बारेमा अगाडि रिसर्च गरेको थिएँ त्यो मान्छेको चाहिँ मैले गुगलमा अरू केही भेटिनँ एउटा उसको लिङ्क प्रोफाइल भेटेको थिएँ त्यहाँनिर चाहिँ यसको हाइपर फन्डको बारेमा उसले केही पनि भनेकै छैन तीत कुछ आये चाहे पिरामिड बिजनेस हो मेरे विचार में फाएँ अजूर धेरेजानी इन्वेस्टर भी हो मैं इन्वेस्ट नगरिकन आप रिसर्च करें कि मैं छ महीना देखने हेँ मैं एकदम रिसर्च करें कि एक लाख हालां पचास लाख हो जल्ले इन्वेस्ट कर अलसम विक्टर में चाहिँ धेरैको प्रब्लम आएको पनि छ र न एट्टी पर्सेन्टले रेगुलर पे आउट गरिरहेछन् भने ट्वेन्टी को प्रब्लम आएको छ भने अब चाहिँ शङ्का भन्नाले अब धेरैले इन्भेस्ट गरिसकेपछि यिनीहरूले यो कम्पनीले चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ यिनीहरूले भन्दा पनि मान्छेहरूसँग उठाएको पैसालाई दिएर माथि माथि पिरामिड टाइपको कुराहरू गरिरहेछन् अहिले र कुनै पनि बेला यो कम्पनीबाट जे पनि हुनसक्छ जस्तो लाग्छ मेरो विचारमा यिनीहरूको वेबसाइटहरू हेर्नुहुन्छ भने यस्तो यस्तो दामी वेबसाइट बनाएको छन् तर यिनीहरूले अरू मिसन सिसन भनेका छन् तर यो प्रोजेक्टमा काम गरेको कुराहरू केही लेखेकै छैन यिनीहरू रेगुलर लाइभ लाइभमा मिटिङ बस्ने गर्छन् जसले चाहिँ मान्छेलाई पोजिटिभ होप दिने गर्छ भने तर यसको फाउन्डरहरू जसले चाहिँ इस इस्टाब्लिस इस गरेको छ उसले नै हन्ड्रेड मिलियन स्क्याम गरेको रेकर्डहरू छन् अनि थर्ड तिनजनाको यिनीहरूको मेन नाम मेन्सन गरेको थियो यहाँ मैले हेर्दाखेरि यहाँ यहाँ अनि पार्टनरसिप अर्गनाइजेसन सबै यो बाइनेन्स राखेको छ बाइनेन्सले पार्टनरसिप के गर्थ्यो यिनीहरूले यो कोइन चाहिँ उहाँ बाइनेन्सले लिस्ट गर्थ्यो होला अनि यो आइपरडिओ कोइन एसोसिएसन मिडियाको बारेमा लेखेको छ सबै चाइनिजहरू छन् अनि अर्को अर्गनाइजेसन चार्ट कम्पनी इन्ट्रोडक्सनहरूको हेर्नुहुन्छ भने इको सिस्टमहरू हेर्नुहुन्छ भने इको सिस्टममा राम्रो त्यस्तो केही देख्नु नै हुन्न जस्ट उनीहरूले फाइभ स्टेट इन्टरप्राइरप्राइजेस थ्री हन्ड्रेड मोर देन थ्री हन्ड्रेड इन्भेस्टमेन्ट इन्स्टिट्युट भनेको छ इन्भेस्टमेन्ट गरेको काहीँ ठाउँै छैन कम्प्युटेटिभ टेक्नोलोजी फाइभ लिस्टेड इन्टरप्राइजेस भनेको छ यो कुराहरू गरेको छ तपाईँले पनि एकचोटि राम्रोसित रिसर्च गर्नुहोस् मलाई चाहिँ यो त्यति अहिलेसम्म चाहिँ पे आउट गरिरहेको हुनाले आशा धेरैले गरिरहेका छन् भने तर इस्टाब्लिसमेन्ट यस्तो धेरै स्क्यामको रेकर्डहरू रहेको हुनाले अलिकति रिसर्च गर्नुहोस् अहिलेसम्म चाहिँ पे आउट गर्नेहरू पनि छन् कतिको स्क्याम भयो भन्ने पनि छन् तर स्क्याम भयो भन्नेहरू कम छन् भने पे आउट गर्ने भयो भने धेरै छन् तर जुन दिन यसले पिरामिड क्रास हुन्छ नि जुन दिन यिनीहरूले कम्पनी आएपछि धेरै जानुपर्छन् मेनली तल तल आउने नेटवर्कको तल आउनेहरू चाहिँ अहिले नराम्ररी क्लास हुन्छन् उनीहरूले पैसा उठाउनै सक्दैनन् अहिले चाहिँ इन्भेस्ट गर्नेहरूले कतिले कमाइ पनि सकेका छन् यदि तपाईँ यति भन्दा पनि इन्भेस्ट गर्न चान चाहनुहुन्छ भने कसरी चाहिँ हाइपर फन्ड एकाउन्ट खोल्न सकिन्छ हाइपर फन्ड एच फाइभ डट हाइपर वर्स डट नेटमा गएर रजिस्टरमा गएर तपाईँले युजर नेम आफ्नो युजर नेम राख्न सक्नुहुन्छ अनि रिफरल कोडमा सन्तोष भारतीय फिफ्टी सिक्स राख्नु सक्नुहुन्छ अनि आफ्नो यो माथिको युजर नेमहरू मा आफ्नो राख्न सक्नुहुन्छ रिफरल कोडमा यो राख्नुहुन्छ भने तपाईँ यो यो नेटवर्कबाट इन्ट्री गर्न सक्नुहुन्छ र यसबाट डिपोजिट गर्ने प्रोसेस के छ नि त त्यो कुराहरू पनि म गरेँ डिपोजिट बाइनेन्समा पैसा कसरी डिपोजिट गर्ने भन्ने कुरा मैले पहिले सिकाइसकेको थिएँ बाइनेन्स हेरौँ मैले बाइनेन्स खोलेँ मैले क्रिप्टो ट्रे ट्रेडिङ सम्बन्धी पनि भिडियोहरू हालिरहेको हुन्छु त्यो पनि मिस नगर्नु नगर्नुहोला र यो बाइनेन्समा गइसकेपछि तपाईँले चाहिँ यहाँबाट वालेटमा गएर तपाईँको पैसा यहाँबाट हजुर यहाँबाट सिधै ट्रान्सफर गर्न पनि सक्नुहुन्छ यु यहाँनिर तपाईँले युएसजिटी राख्नुहोस् अनि वालेटमा गएर यहाँबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ चा, यदि केही समस्या भए तपाईँ डिपोजिट गर्न मन छ र समस्या भए मलाई सम्पर्क गर्न सक्नुहुन्छ मैले यसबारेमा अर्को भिडियो लिएर आउनेछु आजको भिडियोलाई यति नै यदि तपाईँहरूको विचारमा यो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला थ्याङ्क यू फर वाचिङ हेभ अ गुड डे